हेलो, भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम धनिस एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहासको प्रखाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता मानवहरूमा हार्दिक स्वागत एवं अभिवादन टक्र्याउन चाहन्छु कार्यक्रम प्रस्तावनाको राजधानी र हामी दुनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ यहाँहरू सबैलाई थाहा छ हरेक विषयवस्तुमाथि हामी तिखो प्रश्न गर्छौँ र हामी उक्त विषयमाथि चाहिँ चिरफार गर्ने प्रयास गर्छौँ सधैँ पोस्टमार्टम गर्ने प्रयास गर्छौँ र यहाँहरू सबैलाई थाहा छ हरेक विषयवस्तुमाथि हामी कुराकानी गरिरहन्छौँ समसामयिक आर्थिक सामाजिक राजनीतिक हरेक विषयवस्तुमाथि हामी बहस गरिरहन्छौँ दिनहुँ तपाईँहरू सबैलाई थाहा छ र पछिल्लो समय एउटा दुःखद घटना यहाँहरू सबैलाई थाहा छ खास गरी डडेलधुरामा उग्रतारा भनौँ न जात हेर्न गएको एउटा जुन बस थियो ड्युटीबाट गएको बस चाहिँ दुर्घटनामा पर्यो तपाईँहरू सबैलाई थाहा छ स्कुलको बस लगेर गइएको थियो र रडुवा खोलामा चाहिँ दुर्घटना हुँदा झन्डै 16-18 जनाको मृत्यु भएको भन्ने कुराहरू आएको छ यकिन अहिले पनि बाहिर एक्चुली कति छ भन्ने कुरामा तथ्याङ्कहरू कसैले 18 कसैले 16 लेखिरहेको छ एक्चुली आउन सकेका छैन यस विषयलाई रहेर आज हामी संक्षिप्त कुराकानी गर्दैछौँ किनभने दुःखद घटनाको विषयमा रहेर त्यहाँका एसपी जो हुनुहुन्छ ट्राफिकका एसपीसँग हामी कुराकानी गर्दैछौँ केदार सँग खास गरी एसपी साहबसँग हामी कुराकानी गर्दैछौँ भने पछिल्लो समय यहाँहरू सबैलाई थाहा छ कैलाली उद्योग वाणिज्य सङ्घको चुनावको सरगर्मी अब बढ्ने सम्भावना बढेर गएको छ भने महोत्सव अन्यलतातिर गएको छ यस विषयमा हामी कुराकानी गर्दैछौँ आज खास गरी आजको विषय प्रसङ्ग हामी कैलाली उद्योग वाणिज्य सङ्घको विषयमा रहेर कुराकानी गर्दैछौँ यहाँहरू सबैलाई थाहा छ पछिल्लो समय व्यवसायका नाममा जसरी पछिल्लो समय चाहिँ नक्कली सदस्यता वितरण गरियो भन्ने कुराहरू आएको थियो यस विषयमा रहेर कुराकानी गर्दैछु सम्भवत लाग्छ प्राविधिक मित्रको म सिग्नल चाहन्छु कसलाई हामीले टेलिफोनमा जोडेका छौँ किनभने हामीले एसपी साहबलाई जोड्ने प्रयास यतिखेर गरिरहेका छौँ र किनभने जुन दुःखद घटना डडेलधुरा र डोटीको चाहिँ सिमानामा रहेको रडुवा खोलामा भयो उक्त विषयलाई लिएर हामी कुराकानी गर्दैछौँ यस यतिखेर सम्भवत लाग्छ हामीसँग एसपी साहब हुनुहुन्छ सम्भवत लाग्छ ट्राफिकका एसपी साहब हामीसँग जोडिएको सिग्नल मैले पाएको छु र उहाँलाई म वेलकम गर्न चाहन्छु केदारजी हुनुहुन्छ उहाँलाई वेलकम गर्छु एसपी साहब हजुर नमस्ते यहाँलाई स्वागत छ दिनेश एफएमको यो तातो बसमा हार्दिक स्वागत गर्न चाहन्छु के छ यो पछिल्लो समयको घटनाको अपडेट गराइदिनु न खास गरी पछिल्लो समय सामाजिक सञ्जाल र केही सञ्चार माध्यमहरूमा 16-18 जनाको मृत्यु भएको कुरा आइरहेको छ केही थप पनि आएको छ यो एक्चुली कति जति अहिले मृत्युको सङ्ख्या पुगेको छ केही यकिन हामीसँग तथ्याङ्कहरू होला अलिकति जनतालाई जानकारी गराउनु न एसपी साहब हजुर अहिलेसम्म मृत्यु 18 जनाको भएको छ 5 जना महिला 13 जना पुरुष शनाखत भइसकेको हो एसपी साहब शनाखत 4 जनाको भएको छ बाँकी शनाखत हुने क्रममा छ पीडितको आफन्तहरू आउने क्रममा हुनुहुन्छ बिहान केही भन्न मिल्छ को शनाखत भएका व्यक्तिहरूको नाम भन्न मिल्छ भएको नामहरू चाहिँ छ धेरैजना छ तर यसमा सर्ट टर्ममा हुन्छ सप्ला धामी सचिपित गोदा धामी कैलाश रावल मागेन्द्र रावल अनि त्यसपछि आएर रोहित माने उहाँहरूको शनाखत भइसकेको छ घाइतेको अवस्था के छ घाइतेको अवस्था 11 जना चाहिँ रिफर गरिएको छ कोहलपुरको 3 जना धनगढीमा 8 जना र बाँकी केही काठमाडौँ पनि लगिया छ भन्ने कुराहरू आएको छ पछिल्लो समय केही सञ्चार माध्यमहरूमा त्यो पनि हो त्यो अब हामी धनगढी लगेको मध्ये चाहिँ कन्फर्म गर्दैछौँ केही चाहिँ त्यहाँको माया हस्पिटल माया मेट्रो हस्पिटलमा 5 जना छन् भन्ने कुरो र सेतीमा 5 जना कति रिफर कति भयो अहिलेसम्म 11 मध्ये 17 जना रिफर भयो टोटल यहाँबाट र मायामा 5 जना छ सेतीमा 5 जना छ 1 जना कोहलपुर रिफर भएको छ र हिजो पठाएका मध्ये यो जस्तो एसपी साहब एउटा कुरा यो मेला हेर्न गएको गाडी चाहिँ दुर्घटनामा पर्यो भन्ने कुराहरू मेला फर्केर आउँदाखेरि जस्तो दर्शन गरेर फर्किने क्रममा चाहिँ यो एक्सिडेन्ट भयो भन्ने कुराहरू आएको छ यो कारण के देखिरहनु भएको छ प्रारम्भिक रूपमा तपाईँ त अब त्यहाँको सबै अध्ययन पनि गरिरहनु भएको होला रिपोर्टहरू प्राप्त भइरहेको होला प्रारम्भिक रिपोर्टलाई हेर्ने हो भने के पाइरहनु भएको छ यो घटनाको कारण के देखिएको छ एसपी साहब हजुर म हेर्दाखेरि चाहिँ हुन त ड्राइभर टाइटै हुनुहुन्छ हेर्दा ब्रेक फेल भएको जस्तो ब्रेक फल भएर गएको जस्तो हामीलाई लाग्दछ तर एकिन चाहिँ अब यथा ड्राइभरलाई सोध्यो भने ठाउँमा हामीले हाम्रो अन्दाजमा चाहिँ ब्रेक फेल भएर तर यो घुम्ती थियो भन्ने कुराहरू पनि आइरहेको छ नि डिप ओह्रालो छ घुम्ती छ अनि डिप ओह्रालोमा चाहिँ त्यो सिधै गइहाल्छ तर यो ड्राइभरको लापरवाही त्यसो होइन होइन त्यसो भए ड्राइभरको लापरवाही होस् या ओभरलोडिङका कारणले भनौँ कहिले काहीँ बढी चाप परेका कारणले पनि यस्तो हुन्छ ओभरलोडले पनि भएको होइन यो चाहिँ सिधै भएको लापरवाही पनि अन्य त देखिँदैन त्यसको चाहिँ अरू त अन्य कुरा पछि थाहा होला उसलाई सोध्यो भने
तर हामीले हेर्दाखेरि चाहिँ त्यो ब्रेकफेल भएको जस्तो सिधै मोडमा ब्रेकफेल भइदियो, त्यही कोरालो पनि छ त्यहाँनिर। यो पछिल्लो समय एउटा फेरि अर्को घटना पनि आएको छ एसपी साहब, जस्तो यो मैनगरबाट चाहिँ दार्चुला गइरहेको एकजनाको मृत्यु भएको भन्ने कुरा पनि बाहिर आएको छ, के हो खास कुरा? एकजना मृत्यु मैनगर त्यहाँबाट एकजना मृत्यु र 18 घाइते छन् त्यहाँ, मल्लिकार्जुन गाउँपालिका 2 तेर्सी लेख्नु म 1-6-36 नम्बरको एकजना मृत्यु र तिनीहरू बाँकी बिरामी चाहिँ पोपुलेस हस्पिटलमा छ। अब यो एकै दिनमा चाहिँ 2 एक्सिडेन्ट भएको छ, यो एक्सिडेन्ट पछि अब ट्राफिक प्रहरीको पनि ध्यान गयो होला, खास गरी तपाईँको त अझ झन् बडो सेन्सिटिभ तपाईँ बन्नुभएको होला एसपी साहब, खास गरी यो घटना भइसकेपछि र विगतका दिनमा अलिकति कम थियो खास गरी चाडपर्वको बेला, अहिले आएर वात्तै बढ्यो या भनौँ एक्सिडेन्टले भन्ने कुरा अब सडकमा हिँडिरहँदा हुने कुरा हो, एसपी साहब यहाँलाई के लाग्छ यो एक्सिडेन्ट बढ्नुको कारण के देखिरहनु भएको छ? पछिल्लो समय फेरि यो घटनाक्रम बढ्न थाले होइन, हाम्रो यहाँको चाहिँ एक्सिडेन्टहरू लापरवाहीको कारणले त यो सुदूरपश्चिम क्षेत्रको प्रदेशको चाहिँ लापरवाहीले हुने घटनाहरू 14% छ, स्पिडले हुने घटनाहरू 11% छ, लापरवाहीले हुने त यसै पहिल्यैदेखि हाम्रो तथ्याङ्क बढेको छ, तर यसमा एउटा यो ब्रेकफेल भएको जस्तो देखिन्छ र यात्रुको चाप पनि त्यति धेरै होइन कि त्यो ब्रेकफेलै भएर भएको जस्तो देखिन्छ। अब लापरवाही हुने यस्ता एक्सिडेन्ट हुने घटनाहरू त लापरवाहीमै हाम्रो 25% धेरै छ, होइन हामीले पनि अब चेकिङलाई अलिकति कस्तो देखिन्छ भने हामीले बाइकलाई मात्रै बढी फोकस गरेर देखिन्छ क्या, अब कहाँ छ मापसे 7 यतिलाई मात्रै फोकस गरे हुन्छ, ठुला हेभी गाडीहरूलाई पनि कहिले काहीँ चेकिङमा राख्नु पर्यो सर, होइन अब तपाईँहरूले पनि बुझ्नु भएको छ हामीले भनिरहनु भन्दा नि तपाईँहरूको ध्यान जाने कुरा हो केदार सर, होइन हामीले हेभीलाई त झन् त्यो सवारी चालकलाई हामी चलाउनै दिँदैनौँ, सार्वजनिक गाडीहरू हेभीको गाडीहरू त कहीँ उदाहरण छ हामीले रोकिदिएको मापस गरेकोहरूलाई सवारी नै चलाउनु नदिएर रोकिदिएको, हामीले जहिले पनि फेला गऱ्यो भने त्यही हाम्रो अब अन्त्यमा अन्त्यमा सर, जस्तो यो धेरै जनताले यतिखेर सुन्दै हुनुहुन्छ ट्राफिक रुलको फलो गर्ने कुरा र सुरक्षित यात्रा गर्ने कुरामा आम जनतालाई यहाँले के भन्नुहुन्छ भन्नुहोस् त, सेफ्टी अप्नाउने कुरामा? सेफ्टी अप्नाउने कुराहरूमा धेरै कुराहरू छ, जस्तो पहिला ओभरलोड गरेर नबस्ने, ड्राइभरलाई सचेत गराइराख्ने, बस्ने मात्रै जिम्मेवारी होइन, ड्राइभरले पनि सचेत हुनु पर्यो र प्रहरीले पनि ट्राफिक प्रहरले पनि अन्य प्रहरले पनि यिनीहरूलाई चाहिँ बेला बेला ठाउँ ठाउँमा चेकिङ गरेर सम्झाउने कुराहरू सम्झाइराख्नु पऱ्यो, जनताको पनि के छ भने प्यासेन्जरहरूको पनि तपाईँले माफी गर्नुभएको छैन ड्राइभर साहब भनेर सोधेर जवाब दिए तापनि र माफी त गर्नुभएको छैन नि ड्राइभर साहब भनेर भनिदिँदा पनि धेरै सचेत हुन्छन् र उनीहरूको स्पिड अथवा कुनै कमजोरी देख्यो भने तुरन्तै त्यहाँ औलाइदिने, आफूपट्टि मात्रै ओभर क्राउडेड गरेर नबस्ने, भिड भाडाका गरेर जानुभन्दा बरु त्यो 15 मिनटको अथवा 5 घन्टाको अथवा 1 घन्टाको समयभन्दा आफ्नो जीवनको मूल्य बढी छ भन्ने कुराहरू चाहिँ ठान्ने र 15 रुपियाँको लोभले अथवा 1 घन्टाको लोभले चाहिँ जीवनलाई चाहिँ बर्बाद नपार्दै सोच्यो भने धेरै कुराहरू कमी कमजोर गर्न सकिन्छ, यद्यपि एक्सिडेन्ट भन्ने कुराहरू कहिलेकाहीँ हस्। थ्याङ्क यू सो मच बडो महत्त्वपूर्ण समय दिनुभयो एसपी साहब, यहाँलाई म धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच। यतिखेर हामीसँग हुनुहुन्थ्यो ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक हुनुहुन्थ्यो एसपी साहब हुनुहुन्थ्यो, केदार रजाड हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ, केही उहाँको कास्टमा केही डिफ्रेन्स आउनसक्छ मलाई लाग्छ, किनभने एक्चुली मैले उहाँको कास्टमा अलिकति भनौँ न फरक महसुस गरेँ, द्याट्स वाइ मैले त्यो उच्चारण गर्न सकिरहेको छुइनँ। र यो पछिल्लो समय कुरा गर्ने हो भने जुन एक्सिडेन्टमा भनौँ न बढ्यो यसको विषयमा हामीले कुराकानी गऱ्यौँ र अब हामी ध्यान केन्द्रित गर्दैछौँ आजको विषयवस्तुमाथि, हामी आज विषयमा कुराकानी गर्दैछौँ खास गरी पछिल्लो समय यहाँहरू सबैलाई थाहा छ कैलाली उद्योग वाणी सङ्घको वर्षेनी लाग्दै आएको महोत्सव यस वर्ष नहुने सम्भावना प्रबल देखिएको छ, यस विषयमा रहेर आज कुराकानी गर्दैछौँ, धेरै जनताले भन्न थाले नवराजी यस वर्ष महोत्सव लाग्छ कि लाग्दैन, अब भनिरहनु पर्दा महोत्सव लाग्ने सम्भावना यस वर्ष निर्धारित समय मङ्सिर 22 हुने सम्भावना न्यून बनेर गइरहँदा, वास्तवमा हिजो वास्तविक व्यापारीका नाममा 2 व्यापारीले किन पत्रकार सम्मेलन गरेर यो नाटक मञ्चन गरे त, के वास्तवमै जुन जयराज नेउपाने र भनौँ न डिलीराज अवस्थीले जुन प्रेस मिट गरे त्यो प्रेस मिटको औचित्य आवश्यकता किन देखियो त, के वास्तवमै कैलाली उद्योग वाणी सङ्घका नाममा जसरी अहिले पछिल्लो समय चुनावको सरगर्मी बढ्ने सम्भावना देखेर गएको छ, चुनाव महत्त्वपूर्ण हो किनभने संस्थालाई वैधानिकता दिनुपर्छ र अहिलेको कुरा गर्ने हो भने सर्वप्रथम म सानो मैले कुराकानी गरेको छु, स्टुडियो साहब अत्यन्त व्यस्त हुनुहुन्थ्यो, उहाँसँग मैले संक्षिप्त कुराकानी गरेको छु, खास गरी उहाँलाई मैले समय मागिरहँदा उहाँसँग कुराकानीको म के क्लिप यहाँहरूको माझमा जोड्न चाहन्छु किनभने महोत्सव हुन्छ कि हुँदैन भनेर सबैले जोडिरहँदा उसले सदस्य स्थान सूचना निकाल्ने काम गरेको छ, मैले यति मात्र भने तपाईँको टाइम
होइन जस्तो यो यो महोत्सवको सन्दर्भमा अलिकति यो उहाँहरूले यो आर्थिक कामहरू अहिले यो वर्तमान जो अहिले कार्य समिति छ तदर्थ उनले गर्न पाउँदैन होइन पाउँदैन वास्तविक तपाईँहरूले थाहा पाइसक्नु भएको छ अब महोत्सव नहुने सम्भावना प्रबल बढेर गएको छ र अहिलेको कार्य समितिले महोत्सव गर्न पाउँदैन किनभने धेरै जनताको चासो र सरोकारको विषय पनि महोत्सव थियो तर हामी के भन्दैछौँ भने चुनावबाट नयाँ कार्य समिति आइसकेपछि जुन बजारमा सुनिएको कुरा वास्तविक व्यापारीका लागि एक हप्ताको समय तोकिएको छ र हिजो महोत्सव हुनुपर्छ भनेर उहाँहरूले किन भन्नुभयो त किन यो आवश्यकतालाई उहाँहरूले प्रेसर दिँदै हुनुहुन्छ त यसै विषयमा रहेर हामी कुराकानी गर्दैछौँ यतिखेर हामीसँग वास्तविक व्यापारीका नामबाट धेरै फरक मुद्दा उहाँले चाहिँ अगाडि बढाइरहनु भएको वास्तविक व्यापारीको समिति बनाएर पनि उहाँ नेतृत्व गरिरहनु भएको छ जयराज नेउपाने यतिखेर हामीसँग हुनुहुन्छ उहाँलाई वेलकम गर्छु जयराजी हजुर नमस्ते यहाँलाई स्वागत छ दिनेश एफएमको यो तातो बसमा हार्दिक स्वागत गर्न चाहन्छु म यहाँलाई के छ पछिल्लो समय तपाईँ पत्रकार सम्मेलन गर्न थाल्नुभयो होइन अब त्यसो भए जयराजी होइन सधैँ 12 वर्ष यता मङ्सिर 22 पुस 2 गतिसम्म हुँदैरहेको सुदूरपश्चिम महोत्सव त्यो पटक पनि हुनुपर्छ हामीभित्र केही विवादहरू छन् समस्या छन् त्यो अर्को ठाउँ हो होइन तर बेमौसमको बाजा बेला बगतमा चाहिँ जयराज नेउपानेले बजाइरहेका तपाईँले हेर्नु भएको छ कहिले तपाईँले डम्फू यसरी बजाउनु भयो नि यसपटक कैलाली उद्योग वाणीसँगमा जताबाट पनि नायक बन्न खोज्दा खलनायक बन्नु भयो नि यसपटक तपाईँ होइन होइन तपाईँले हेरिराख्नुहोस् हामीले अस्ति पनि उठाउँदा 2 जना थियौँ हामीले जायज कुरा उठाएथ्यौँ त्यही यतै 2 जनाले गर्दा उहाँहरूको सदस्यता छानबिन भयो अब क्लियर हुने कुरा छ अबको आजको डेटबाट थालनी गरे पनि निर्वाचन हुन 2 महिना लाग्छ विधान अनुसार त्यो उहाँहरूले जति 7 दिन 8 दिन भने पनि एउटा कस्तो भने होइन तपाईँलाई थाहा छ नि त 7 दिनको म्याद वास्तविक व्यापारीहरू चाहिँ जो छन् होइन अहिलेसम्म तपाईँले भने जस्तो घरेलुको कार्यालय कम्पनी रजिस्ट्रार कार्यालय तपाईँले त्यसपछि प्यान भ्याटहरूको जुन चुक्ता गरेको कुराहरू त्यसै गरी नवीकरण गरेको कुरा र कैलाली उद्यमानीसँग सदस्यता लिएको प्रमाण पेस गर्न एक हप्ताको समय दिएको छ एक हप्तामा जति आउँछन् आउन दिनुहोस् न त्यसपछि एउटा म्याद दिउँ हप्ता दिन 10 दिनमा चाहिँ चुनावको मिति घोषणा गरौँ किनभने चुनावको पूर्व तयारी पुरै भइसकेको छ नि त अब आएर बेमौसममा चाहिँ जयराजीले अट्काइरहन मिल्दैन है यसलाई निकास दिनुपर्छ जयराजी अब होइन होइन तपाईँले भने जस्तो 10,000 मान्छेलाई 7 दिनमा कर चुक्ता ल्याऊ भनेर एकदम असम्भव कुरो त्यो 20-25 दिनको समय दिनैपर्छ व्यवसायहरूलाई टाइम दिनैपर्छ 7 दिनमा आउँछौ भने आऊ नत्र हाम्रो सङ्घमा सदस्य बन्न सक्दैनौ भने एकदम औचित्यहीन कुरा हो समय 20-25 दिनको दिन अनि के वर्ष दिन दिनु पर्यो त्यसो भए जयराजजी होइन 20-25 10,000 मान्छे एक दिनमा कर कार्यालयले 100-150 जनाको मात्रै कर चुक्ता दिन्छ ए बाबा तपाईँ एउटा कुरा भन्दिनँ जयराजी के 2 जनाले गर्ने हो र यसको काम भने अबको जमानामा पनि हामी 2 जना लगाएर महिनौ लगाउने हो र प्रविधिको प्रयोग गरौँ न फटाफट तपाईँको 10 जना केएमसीबाट टिचर लिउँ 10 जना एसपिएबाट लिउँ 10 जना तपाईँको ऐश्वर्यबाट लिउँ होइन विज्ञहरू राखौँ युवाहरू धेरै छन् कलेक्सन गर्ने त हो नि रिपोर्ट राख्ने त हो नि के 2 जनाले गरेर वर्ष लगाउने अब होइन तपाईँले भन्दै हुनुहुन्छ नि त जयराजी एक हप्ता लागे एक हप्ता हुँदैन भन्दै हुनुहुन्छ सम्भव असम्भव भन्ने कुरा हुन्छ महिनौ चाहिन्छ यस्ता कामका लागि अब डाटा कलेक्सन गर्न सूचना प्रवाह गरौँ सबैले आउँछन् दनादन त्यसलाई रिपोर्ट राखौँ जो यता छन् दर्ता भएको एकातिर राखौँ दर्ता नभएको अर्कोतिर फ्यालिदिउँ होइन जुन प्रोसेसमा छन् तिनलाई एकातिर गरेर वैधानिक लिएर लिस्ट टाँगौँ त्यसपछि चाहिँ प्रकाशित गरौँ ल सच्याउन एउटा म्याद दिउँ त्यसपछि फटाफट गर्न त सजिलो छ नि त हेतरी त्यसलाई पनि यति ठुलो बनाइरहनु मिल्छ र भने जयराजी अब होइन होइन तपाईँले भनेको एकदम कुरा त्यो होला तर आन्तरिक राजस्व कार्यालयमा हामी 10-20 जना लिएर त्यहाँ जनशक्ति राख्न पनि सक्दैनौँ उनीहरूको सिस्टमले लिने कुरा उनीहरूको 1 जना कर्मचारीको हातमा सफ्टवेयर बाहिर पनि दिँदैन उनीहरूले कति थप्छ कति के गर्छ भन्ने हेरिराख्नुहोस् आजभोलि तपाईँलाई 20-25 दिनको म्याच अनिवार्य उहाँहरूले दिनुहुन्छ यो उहाँहरूले पनि एउटा महोत्सव पनि नगरोस् ए नगरून् भनेर एउटा रणनीति मात्र बनाउनु भएको हो यो 7 दिनमा सबै व्यवसायी आउने पनि होइनन् समय पनि थप्नुपर्छ आन्तरिक राजस्व कार्यालयले भ्याउने पनि छैन यो क्लियर कुरा हो तपाईँ सुनिराख्नु तर एउटा कुरा नि जयराजजी जताबाट पनि तपाईँकै जित हुनु पर्ने यस्तो किन भन्नु त होइन मैले त जित गरेर के गर्ने मैले न उद्योग बालसङ्घबाट कुनै लाभ लिएको छु न लिनेछु न कसैलाई मैले जितेर हारेर भन्ने कुरै होइन एउटा पारदर्शिताको कुरा उठाइयो होइन यो उद्योग वाणीसँग भने एउटा संस्था हो क्या सर यसलाई चाहिँ अब हामीले हुन्छ नि त्यो गोरु भनौँ हलो अड्काएर गोरु चुट्ने काम चाहिँ सधैँ गर्नु हुँदैन क्या अब जयराजी यसलाई निकास दिनु पऱ्यो बारम्बार आग्रह गर्दैछु मैले सबै पूर्व अध्यक्षहरूलाई पनि यसपछि म जोड्दैछु होइन पदाधिकारीहरूलाई जोड्दैछु किनभने कैलाली उद्योग वाणीसँग एउटा संस्थाले गर्दै आएको वर्षेनी एउटा महोत्सव आज अन्यलमा पर्दा धेरै जनतामा नेगेटिभ म्यासेज जाँदैछ हेर्नुहोस् होइन करोडौँको कारोबार हुन्थ्यो व्यापारिक मुभमेन्ट हुन्थ्यो धेरै जनताहरू खुसी हुन्थ्यो महोत्सव लाग्दा आज तपाईँहरूकै कारणले गर्दा महोत्सव अन्यलतामा गयो नि त हेर्नुहोस् त होइन
हाम्रो कारणले होइन, यो कार्य समितिको आन्तरिक मतभेदका कारणले मसब गऱ्यो भने सिद्धिहाल्छन्, हामी सिद्धिन्छौँ भन्ने एउटा पक्ष छ, मसब गर्न गर्न पाए हुन्थ्यो भन्ने एउटा पक्ष छ, उहाँहरूको आन्तरिक मतभेदका कारण मैले स्पष्ट भनेको छु, तपाईँहरूले देख्नु भएको छ यो पटक मसब नभएको होइन। तपाईँ अहिले सिडिओ साहबले भइसै दिनुभयो भने उहाँले त भनिसक्नुभयो यो कार्य समितिलाई चाहिँ वैधानिकता छैन, अर्थात् आर्थिक कारोबार गर्ने कुनै हैसियत छैन क्या, अहिलेको भनेको खालि नाम मात्रको हो, यो यो पूर्णता होइन, त्यतिकै नाम मात्रको तदर्थ हो। होइन, सिडिओ साहब त एक दिन एउटाको दबाबमा पर्नुहुन्छ, अर्को दिन अर्को दबाबमा पर्नुहुन्छ, उहाँ त अब काम आफू पनि गर्न पाउनु भएको छैन स्वतन्त्र रूपले, एकदम कहाँ कहाँबाट दबाब छ भन्ने कुरा तपाईँले देखिराख्नु भएको छ, हामीले पनि प्रत्यक्ष देखेका छौँ, सिडिओ साहब आफ्नो विवेक प्रयोग गरेर काम गर्नै पाउनु भएको छैन, सक्नै भएको छैन। भने फेरि हिजो तपाईँहरूलाई किन प्रेस मिट गर्नुभयो त, महोत्सव लाउनु पर्छ, महोत्सव गर्नुपर्छ, यो भनौँ न तपाईँहरूलाई थाहा छ महोत्सव हुँदैन तर पनि प्रेस मिट गर्नु भने औचित्यहीन काम गरेर खालि त्यो रडाको मचाउन मिल्छ जयराजी? होइन, तपाईँ यो सही कुरा मलाई सही समयमा सोध्नुभयो, हामीले हिजो प्रेस मिट गर्नुको लक्ष्य पनि हेर्थ्यो, एउटा पक्ष हामीले के भन्यो भने कुनै पनि हालतमा तपाईँहरू निवेदक हो, तपाईँले महोत्सव हुन दिनु हुँदैन भनेर हामीलाई भन्ने, अनि कार्य समितिमा गएर के हो भने कुनै पनि हालतमा जयराजहरू यो महोत्सव हुन दिने छैन भनेपछि हामीलाई बिचमा ल्याएर उहाँहरू फाइदा लिँदै के गर्दै हुनुहुन्थ्यो, हामी त्यो कसैको दबाबमा कसैसँग टाँसिने होइन। एउटा कुरा नि, दोहोरो चरित्र देखाउन मिल्छ भने जयराजी आज जनतालाई गुमराहमा नराख्नुहोस्, किनभने तपाईँले जुन योगदान पुर्याउनु भएको छ त्यसको सही समयले मूल्याङ्कन गर्ला, त्यसको हामी पनि मूल्याङ्कन गरौँला जयराजी, तर एउटा कुरा मलाई भन्दिनँ, दोहोरो चरित्र त देखाइदिनु भएन नि, त दोभाषे त हुनु भएन नि, एकातिर मुद्दा हाल्ने चुनाव नहुन दिने तपाईँ, चुनावलाई चाहिँ अन्यलतातिर धकलिरहने, अर्कोतिर चाहिँ महोत्सव गर्नुपर्छ भनेर जसलाई चाहिँ अधिकारै छैन त्यो विषयमा तपाईँले पत्रकार सम्मेलन गरेर के रडाको मचाउन खोज्नु भएको धनगढीमा भन्नुहोस् त? होइन होइन, पाँचजना अध्यक्षलाई कति बेला चुनाव गर्ने कति बेला छानबिन गर्ने भन्ने अधिकार छ, ल भन्नुहोस् हाम्रो विधानमा कहाँ नै छ? होइन, सिडिओ साहबले पाँचवटा अध्यक्ष पूर्व अध्यक्षहरूलाई निवर्तमान अध्यक्षलाई बोलाउँदा तपाईँको टाउको दुखाइको विषय किन भने भन्नुहोस् त? होइन, उहाँहरूलाई बोलाउनु भयो भनेर कुरै छैन, उहाँहरूलाई पाँचजनाले चुनाव तोक्ने अधिकार छ, उहाँ पाँचजनाले जे जे गरे त्यो गर्ने अधिकार छ। होइन, पाँच गते सिडिओ कार्यालयमा उहाँहरूलाई बोलाइयो, उहाँहरूको छलफल भयो, अनि तपाईँले चाहिँ विरोध गरेर किन यस्तो गर्नुभयो भन्नुहोस् त हिजो पत्रकार सम्मेलन? हामीले त उहाँहरूको विरोधै गरेन, उहाँहरूले गरेको पनि ठिक छ, ल यो छानबिन समिति ठिक छ, अलिकति समय थपिदिनुहोस्, प्रत्यक्ष उहाँलाई भनेको सात दिनमा भ्याउँदैन, तपाईँहरूले पनि बुझिराख्नु भएको छ, 21-22 दिनको सूचना राखिदिउँ, त्यो समयमा आउँछन्। अर्कोतिर महोत्सव 15 दिनमा हुने हो, यो मङ्सिर पुसमै चुनाव हुने हो भन्छ, ठिक हो, यो प्रक्रियालाई पनि 2-2.5 महिना चुनाव लाग्छ, तपाईँले थालनी गरेको प्रक्रियाबाट पनि 2-2.5 महिना चुनाव लाग्छ। नै अबको विवाद भने के हो त त्यसो भए जयराजी, तपाईँले भने वास्तविक व्यापारीको कुरा गर्नुभयो, वास्तविक व्यापारी ल्याउन छानबिन समिति जो बनाएको थियो उसले चाहिँ भनौँ न एक हप्ताको समय दिइसकेका छ, ल एक हप्ताको तपाईँहरूलाई समय छ, ल भनौँ त्यसमा 2-3 दिन अरू थपिएला, ल 10 दिन होला, 10 दिनभित्र तपाईँहरू गर्नुहोस्, त्यसपछिको प्रक्रियामा जाँदा त 10 दिनमा त चुनाव भइहाल्छ नि जयराजी, अब त्यो भनौँ न अदालतकै कुराहरू पर्खिनु पर्ने, अदालतले पनि गर्ने भने त अब वास्तविकता छानबिन भइसक्यो, प्रशासनले चुनावको मिति घोषणा गरेर गर्दा हुन्छ भनिहाल्छ होला नि, त्यसलाई चाहिँ फेरि अब अदालतकै कुरालाई लिएर हामी व्यावहारिक रूपमा मिलाउँदा पनि हुन्छ हुँदैन र जयराजी? होइन, हुँदैन, व्यावहारिक त्यो एकदम हास्यास्पद कुरा हो, चुनाव 8-10 दिनमा होइन, विधान प्रक्रिया अनुसार 35 दिन पहिले साधारण सभाको चुनावको मिति काट्नुपर्छ, त्यो सूचनाभित्र चुनाव गर्नै पर्छ, त्यो विधानमा उल्लेखित छ, त्योभन्दा बाहिरको भ्यालिड पनि हुँदैन, यो समय 7 दिनको पर्याप्त छँदै छैन, 14-15 दिन अरू उहाँहरूले थप्नै पर्छ, थप्ने भन्नु पनि भएको छ, हामीले भने आज जयराजी चुनावको पक्षमा हुनुहुन्न, त्यसो भए जनतालाई क्लियर पारिदिनुहोस्। हामी त एकदम चुनावको पक्षमा, चुनाव स्पष्ट हो, सदस्यताको लागि 7 दिनमा 10,000 मान्छे तपाईँ कसरी छानबिन गर्नुहुन्छ हेर्दै जाउँ, ल 7 दिन आज 1 दिन कटिसक्यो, अब 6 दिन छ, 6 दिनमा हिजो जम्मा 12 जना तपाईँहरूकै मैले एफएम सुनेर रेकर्ड हेरेको, हिजो जम्मा 12 जनाले प्रमाण पत्र बुझाउनु पर्छ, अब 10,000 मध्ये कम्तीमा हाम्रो त 1200-1300-800 भ्यालिड दिने हो, जति आए पनि अब नि हो भने ठिकै हो, 10,000 मध्ये 5,000 मान्छेले त बुझाउनु पर्यो नि, सूचनाको प्रभावको कमी कमजोरी पनि हुन सक्छन्, हेर्नु सूचना नपाएर पनि मान्छे शनिबार छ, शुक्रबार छ, आइतबार गरौँला, सोमबार गरौँला भनेर लाग्नु भएको छ, 2-3 दिन अरू थपिएला, तर चुनाव गरेर पछि महोत्सव गर्नेतिर अब वर्तमान कार्य समिति पनि त्योतिर चाहिँ जानुपर्छ भनेर उहाँहरू भन्न थाल्नु भएको छ, चुनाव पछि चाहिँ हामी बरु फागुनमै भए पनि महोत्सव गर्नुपर्छ भनेर उहाँहरूले भन्न थाल्नु भएको छ, अहिलेको परिस्थितिमा तपाईँहरूले मङ्सिर 22 गते भनेर फेरि प्रेसर दिन खोज्नुभएको हो कि आफू चाहिँ पानीमाथिको ओभानो बन्न खोज्नुभएको जयराजी? होइन होइन, एक त हामीमाथि लागेको आरोप क्लियर गर्न खोजेको, अर्को कुरा के भने हेरौँ नि त, उहाँले 7 दिनको सूचना दिनुभएको छ, कतिजना मान्छे आउँदा रहेछन्, ल सबैले गरिसक्नु भयो भने त त्यो स्वागत एक तिमीहरूले किन गऱ्यौ, नजाऊ पनि हामी भनिएनौँ, जानुहोस् भनेकै छौँ, हामी पनि त्यो प्रक्रियामा हामी पनि जान्छौँ, हामी पनि सहयोग गर्छौँ, 7 दिनमा सबै मान्छे आउनुभयो भने त ठिकै छ, उहाँहरूलाई राम्रै काम गर्नुभयो, तर गर्ने अब त्यो खालि कामै नहुने कार्यान्वयन नहुने काम किन गर्ने भन्न खोजेको। तर जयराजीलाई अरूले घुमाइरहेछ भन्ने कुराहरू पनि बाहिर चर्चामा छ नि, खास गरी कताबाट गाइडेड हुनुहुन्छ, के इन्ट्रेस्ट छ तपाईँको उद्योगवाणीसँग यति रडाको मचाउनु भएको छ जयराजी तपाईँले? होइन, गाइडेड त को कताबाट घुम्छ भन्ने कुरा त उहाँहरूलाई सोध्नु,
होइन तर तपाईँलाई भन्नुभएको छ नि, तपाईँ आज एउटा कुरा गर्नु हुन्छ अरे, सहमति गर्ने कुरा गर्नुहुन्छ अरे, फेरि बाहिर निक्लेर अर्को विज्ञप्ति निकाल्नुहुन्छ अरे, मलाई आएको सूचना है, तपाईँ एउटा कुरा गर्नुहुन्छ अरे, फेरि भोलि गएर मुद्दा हाल्नुहुन्छ अरे, फेरि आज एउटा कुरा गर्नुहुन्छ, भोलि गएर पत्रकार सम्मेलन गर्नुहुन्छ, ए बाबा तपाईँलाई घुमाइरहेछ कसले, मलाई भन्दिनँ आज जनतालाई होइन, त्यो कुरा त तपाईँले मलाई भन्दा त वास्तविक कुरा प्रमुख जिल्ला अधिकारीबाट नजिक भए बुझ्दा राम्रो हुन्छ। हामीले अहिलेसम्म यो गराइदिनुहोस् भनेर प्रमुख जिल्ला अधिकारीलाई एकल पनि फोन पनि गरेको छैनौँ, उहाँले प्रधानमन्त्री कार्यालय, गृहमन्त्री कार्यालय, को नेता स्वस्थ भन्दा मेरो पार्टीको नेता त्यो लेभलमा पनि हुनुहुन्न, म राजनीति गर्ने ठाउँका त्यति शक्तिशाली पनि छैनन्, कसलाई फोन आउँछ तपाईँहरूलाई दबाब भनेर उहाँहरूबाट नजिक बुझ्दा तपाईँले क्लियर हुन्छ। हामीले त एकल फोन पनि गरेको छैन, हामी आम्ने सामने जे जे पऱ्यो जे जे कुरा छ हाम्रो कुरा स्पष्ट पऱ्यो। तर जयराजी, समयले यदि जयराजकै कारणले कैलाली उद्योगवाणीसँग धरापमा पऱ्यो भने त्यसको नैतिक जिम्मेवारी लिने कि नलिने? होइन होइन, अहिले त तपाईँले हामीले त यति राम्रो गरिदियौँ कैलाली उद्योगवाणीसँग, तपाईँले हेर्नुहोस् अहिलेको वर्तमान अध्यक्ष र पूर्व अध्यक्ष गोपाल राईको बोलचाल हुँदैन थियो, एक किसिमको पानी बाराबार जस्तो हुन्थ्यो, उहाँहरू पनि एकै ठाउँमा बस्ने वातावरण ल्याइदिउँ, हामीले पनि मुद्दा मामिला गरेका छौँ भने तपाईँले गर्दा शङ्कर बोगटी र गोपाल हमालको चाहिँ मिलाप भयो भनेर यहाँले त्यो इनिसिएसन लिन खोज्नु भएको क्या? होइन होइन, हाम्रो कारणले त भयो नि त, उहाँहरू एकै ठाउँमा बस्नुभयो, जस्तो हामी पनि मुद्दा मामिला गरेका छौँ, हामी पनि एकै ठाउँमा बस्छौँ, ल दाई दाई भाइ नाता जे जस्तो छ त्यो हिसाबले बसिराखेका छौँ, हाम्रो कारण नराम्रो त हुँदै भएको छैन, बोलचालै नहुने मान्छेहरू बिच पनि बोलचाल गराइदिउँ, नराम्रो भएको हो र त्यो, भोलि त एक किसिमले हारे पनि नभए पनि अर्कोलाई त सहज रूपमा आवाज अर्को वातावरण खुल्यो नि त। कतिपय अस्ति एक दिन भन्नु भन्दै हुन्थ्यो एकजना, म छ वर्षपछि उद्योग वाणीसँगमा टेक्छु टेकेको छु भन्दै हुन्थ्यो, ल उहाँ त अब सहज रूपमा टेक्न सक्ने वातावरण त भयो नि त, हामीले नराम्रो गरेको भए त उहाँहरू सधैँ बाहिरको बाहिर हुनुहुन्थ्यो, एउटा भेटेको भेट हुनुहुन्थ्यो, हामीले नराम्रो गरेको त हुँदै होइन नि त। तर अब यसको निकास त दिनु पऱ्यो नि त अब जयराजी, निकास भनेको हामीले अचाउने भन्ने कुरो गरेकै छैन, निकास भनेको व्यवसायीलाई सात दिनको समय एकदम छोटो छ, त्यो तपाईँ हेर्दै होइन, यो सात दिनमै पनि गरौँ फटाफट गरौँ भनेर प्रेसर दिने ठाउँमा हुँदैन भनेर गलत प्रचार त गरिदिनु भएन नि त जयराजी। कस्तो म आफै लाइनमा लाग्छु, आज तपाईँ हेर्नु होला, म आफै आन्तरिक राजस्व कार्यालयमा पनि जान्छु, मैले हामीले जति छौँ सहयोग पनि गर्नेछौँ, जति जाँदाबाट आन्तरिक प्रकारलाईका मान्छेलाई जे जे जति हुन्छ बैङ्कलाई हामी छिटो गरिदिनुहोस् पनि भन्छौँ, हामी नजाने उहाँहरूलाई असर नगर्ने भन्ने गलत गर्नुभयो भनेकै छैन, तर समय एकदम छोटो छ, यो छोटो समयमा चुनाव हुन सक्दैन, महोत्सव जले गरे पनि या ती पाँचजनैसँग रहेर पनि महोत्सव गर्नुपर्छ। ठ्याक्कै अन्त्यमा तपाईँसँगको यो कुराकानीमा जयराजको इन्ट्रेस्ट के छ भनेर धेरै जनताले सोध्यो भने यहाँको जवाब के हुन्छ? होइन, मेरो केही पनि छैन, कैलाली उद्योग वाणीसँगमा पारदर्शिता होस्, स्वच्छ होस्, जो आए पनि एक पक्षले अर्को पक्षलाई बाइकट नगरन्, सबैले हातै मालो गरेर अगाडि बढुन् भन्ने। तपाईँलाई टिका लगाएर अध्यक्ष बनाइदियो भने तपाईँ बजार परिक्रमा गर्न र भनौँ न त्यो नेतृत्व लिन तयार हुनुहुन्छ त्यसो भए? होइन होइन, म टिका लगाएर जाँदै जाने, म एक भोट आए पनि प्रतिस्पर्धा गरेर जान भने अबको अध्यक्षको उम्मेद्वार भने जयराम नेपाने, तपाईँले हिजो मलाई भन्नुभएको थियो नि त नवराजी अब यो कुर्सीमा म बस्छु भनेर तपाईँले भन्नुभएको थियो, त्यो सपना पुरा होला? त्यो त हाँसो ठट्टाको कुरा बेग्लै भए होइन, तपाईँले मिडिया कर्मीलाई हाँसो ठट्टामा लिनु भएन नि त, हामी त सिरियसली लिन्छौँ नि त त्यो विषयलाई जयराजी, अब त्यो भनौँ न शङ्कर बोगडीको कुर्सीमा म बस्छु नवराजी, अब यो कार्यकक्ष मेरै हो भनेर तपाईँले भन्नुभयो नि त हिजो। होइन होइन, जयराजी थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, यसको निकास दिउँ है सबैले, हस् थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। यतिखेर हामीसँग हुनुहुन्थ्यो जयराम नेपाने हुनुहुन्थ्यो, एकजना वास्तविक व्यापारीको नेतृत्व गर्नुभएको, पछिल्लो समय उहाँले मुद्दा मामिला विभिन्न किसिमले उहाँले चाहिँ कैलाली उद्योगवाणीसँग चुनावलाई चाहिँ एउटा निकास दिनुपर्छ भने हामीले पनि प्रेसर क्रिएट गरिरहेका छौँ। कार्यक्रममा यतिखेर म छोटो कमर्सियल ब्रेकमा जान्छु, ब्रेक पछि यसै विषयमा हामी फेरि कुराकानी गर्छौँ। आज सुधा पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ कार्यक्रम तातो बहस हुँदै हुनुहुन्छ र तातो बहसमा यतिखेर हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। अब कैलाली उद्योगवाणी सङ्घले हरेक वर्ष लगाउँदै आएको मङ्सिर 22 महोत्सव यस वर्ष निर्धारित मितिमा चाहिँ नहुने भएको छ, यो तपाईँहरूलाई जानकारी गराइरहँदा यहाँहरूलाई लाग्न सक्छ यस वर्षको महोत्सव अब कहिले हुन्छ त, यसको निर्कुल भने चुनाव पछिको नयाँ आउने कार्य समितिले गर्नेछ, तर यतिखेर हामी कुराकानी गर्दैछौँ वास्तवमै चुनाव महत्त्वपूर्ण हो कि महोत्सव महत्त्वपूर्ण हो। हिजो वास्तविक व्यापारीका नाममा दुईजना व्यापारीले चाहिँ पत्रकार सम्मेलन गरेर जसरी मङ्सिर 22 चाहिँ उहाँहरूले महोत्सव हुनुपर्छ भने घोष गर्नुभयो, पत्रकार सम्मेलन गर्नुभयो, यसको औचित्य र आवश्यकताको विषयमा पनि रहेर हामी कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग कुराकानीका लागि कैलाली उद्योगवाणी सङ्घका पूर्व अध्यक्ष दिनेश भण्डारी यतिखेर हामीसँग हुनुहुन्छ, उहाँलाई वेलकम गर्छु। दिनेश जी यहाँलाई स्वागत छ, नमस्कार, यहाँलाई स्वागत छ दिनेश एफएमको यो तातो बसमा। आराम हुनुहुन्छ दिनेश जी? एकदम ठिक छ। वास्तविक व्यापारीका नाममा हिजो दुईजना व्यापारीले भनौँ न मङ्सिर 22 चाहिँ महोत्सव हुनुपर्छ भनेर उहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो, यसको आवश्यकता र औचित्य देख्नु भएको छ तपाईँले? मैले पनि सुने नवराजी, अब यो महोत्सव सुदूरपश्चिमको एउटा चाहिँ पर्वत रूपमा रहेको महोत्सव हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, तर यो महोत्सव गर्दाखेरि वैधानिक सङ्कट पनि नपरोस्, कल्याण ब्रान्डसँग निर्वाचन नभएको कारणले गर्दाखेरि अहिले यो कल्याण ब्रान्डसँगले कुनै पनि आर्थिक कारोबार गर्न नपाउने, सबै
जिल्ला प्रशासनले कमिटी बनाएर छानबिन गरिराखेको बेलामा यसलाई छानबिनलाई छिटो छिटो गरेर अनि महोत्सव चाहिँ समयमै लगाउनुपर्छ, महोत्सव पनि गर्नुपर्छ भन्ने चाहिँ मान्यता हो। हामी दुइटै कुरा चाहिँ हुनु पर्यो। तर दिनेश जी, बाहिर सुन्नमा आएको छ नि वर्तमान कार्य समितिलाई चाहिँ अहिले अधिकार छैन भने सिडिओ साहबले पनि भन्नुभयो यसले महोत्सव लाउन पाउँदैन, तर कुनै संस्थाबाट भए पनि या प्रदेशको चाहिँ उद्योग वाणिज्य संघ महासङ्घबाट भए पनि यो महोत्सव चाहिँ गर्ने पक्षमा पनि अहिलेको वर्तमान कार्य समिति देखिया छ भन्ने कुराहरू मका आएको छ। यो कुरामा तपाईँ मान्न तयार हुनुहुन्छ, गर्न सक्ला यसरी पनि? यो एकदमै गलत हो नवराजी। यसमा के देखिन्छ भने यो यदि यो कुरा बाहिर आउँछ भने यसले सुदूरपश्चिमको सम्भावना, सुदूरपश्चिमप्रतिको चिन्ता भन्दा पनि यो आफ्नो यो धमिलो पार्नीमा माछा मार्ने खालको इन्टेन्सन देखिन्छ। किन भन्नुहुन्छ भने हिजो कैलाली दिवाणी सिंहले यो महोत्सव गर्दा भन्दा अगाडि धेरै तयारीहरू गरेर बाहिर मान्छेहरू पठाएर यहाँका टेन्ट व्यवसायहरूलाई आफूसँग के अरे विभिन्न विदेशहरू पनि लगेर देखाएर यस्तो हुनुपर्छ, यस्तो गर्न सकिन्छ भनेर धेरै अध्ययन गरेर धेरै रिसर्च गरेर यो मेलाको थालिनी भयो र सुरुमा गर्दा हो। तपाईँले भन्नुभयो, तर कर्ण कुँवरजीलाई पनि मैले यतिखेर बौनियाबाट जोड्या छु, हेर्नुहोस् होइन, भर्खरै उहाँलाई मैले अघि नैबाट फोन लगाइरहेको थिएँ, उहाँको फोन उठेन, अहिले यतिखेर हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि सँगै जोडेँ मैले, उहाँसँग पनि कुराकानी गरौँ, खास गरी यो महोत्सव र उद्योगवाणीसँगको निर्वाचनको विषयमा। कर्ण कुँवरजीको पनि पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई वेलकम गर्छु। पूर्व अध्यक्ष यतिखेर कर्ण कुँवर हाम्रो टेलिफोनमा हुनुहुन्छ, उहाँलाई मैले जोड्न चाहे। कर्णजी नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ दिनेश एफएमको यो तातो बहसमा। सँगै दिनेश भण्डारी पनि सँगै टेलिफोनमै हुनुहुन्छ है, तपाईँलाई मैले मोबाइलबाट जोडेको छु। जस्तो कर्णजी, अहिले चुनावको अन्यलता बढ्यो, महोत्सव लाउनुपर्छ भनेर हिजो वास्तविक व्यापारीका नाममा दुईजना जयराज अवस्थी र डिल्लीराज अवस्थीले चाहिँ भनौँ न जयराज नेउपाने र डिल्लीराज अवस्थीले चाहिँ प्रेस मिट गर्नुभयो, महोत्सव गर्नुपर्छ भनेर उहाँहरूले रडाको मचाउँदै हुनुहुन्छ। यहाँको विचार के, महोत्सव गर्ने कि पहिले चाहिँ निर्वाचन गर्ने? कर्णजी, अब मेरो विचारले चाहिँ अब उद्योगमा चाहिँ भित्रै नै दुईवटा टिम भएको कारणले पहिला चाहिँ चुनावै नै के अरे चुनाव नै पहिला प्रश्न दिनुपर्छ जस्तो लाग्छ मलाई। तर कर्णजी, यहाँ पहिले अहिले चाहिँ भनौँ न उहाँहरूले चाहिँ पानीमाथिको ओबानो बन्नु हो कि के का लागि हो, उहाँहरूले महोत्सव गर्नै पर्छ भने हिजो पत्रकार सम्मेलन गर्नु भने यसको औचित्य देख्नुहुन्छ त्यसो भए? जयराज नेउपाने र त्यसै गरी चाहिँ डिल्लीराज अवस्थी। ए अब जयरूप नेपानेजी र उहाँले भनेको एकदम ठिक पनि हो। एउटा सुदूरपश्चिमको महोत्सव चाहिँ एउटा यो क्यालेन्डर भइसकेको थियो, त्यो एकदम ठुलो कुरो ठिक कुरा हो। त्योभन्दा पनि एउटा अब तिम्रो कार्यसमितिभित्रै दुई फ्याक्सन भएको कारणले पहिलो प्रशासनले चुनावी नै हो मेरो मेरो तर बाहिर एउटा कुरा आएको छ नि यतिखेर चाहिँ उद्योग वाणिज्य संघ कैलाली उद्योग वाणिज्य संघले चुनाव यो भनौँ न महोत्सव गर्न नपाए पनि प्रदेशको चाहिँ उद्योग वाणिज्य महासङ्घबाट भए पनि या अन्य संस्थाबाट भए पनि कैलाली उद्योग वाणिज्य संघले गर्ने हरेक वर्षको महोत्सव चाहिँ गर्नुपर्छ भन्ने बाहिर तर्क वितर्कहरू आउन थालेका छन्, त्यो एक्सर्साइज पनि भएको छ भन्ने कुराहरू आएको छ, यसको पक्षमा हुनुहुन्छ कर्णजी तपाईँ? होइन, अस्ति नै हामी अब सङ्घको पुग्छ अध्यक्ष भन्नु अब अध्यक्ष भन्नु उहाँसँग हामी बसेका थियौँ, उहाँले पनि यो पहिला चुनावमा मात्रै भन्नुभएको थियो चाहिँ अब सिडिओ कार्यालय मिटिङ भएर त्यसमा उहाँले चाहिँ त्यस्तो मलाई लागेन त्यस्तो भने अहिलेको आवश्यकता भनेको चुनाव हो, त्यसो भए नयाँ कार्य समितिलाई ह्यान्ड ओभर गर्नुपर्छ भन्ने यहाँको तर्क? एकदम तर जयराजजीले भर्खरै भन्नुभयो नि त कर्णजी कि वर्तमान अहिलेको अवस्थामा व्यापारीहरूलाई दर्ता गर्न उहाँहरूलाई चाहिँ वास्तविक व्यापारी हो भनेर परिचय पत्र बनाउनका निम्ति एक हप्ताको समय चाहिँ पर्याप्त होइन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, यसमा यहाँको विचार के? एक हप्ता त धेरै हजुर, हाम्रो लगभग मलाई लाग्छ यो करमा दर्ता नभएको र बाँझे वा अनि घरेलु दर्ता नभएको केही होला दुई चार सयजना होला, दुई चार सयजनालाई एक हप्ता म्याक्सिमम् जस्तो लाग्छ मलाई। त्यही त मलाई पनि त्यस्तै लाग्यो, तर उहाँले भन्नुभयो 20 दिन 25 दिन चाहिन्छ भनेर उहाँले भन्नुभयो क्या, त्यसमा मलाई हाँसो लाग्यो भने होइन त्यो खालि बुझेर आपसमा यो विवाद लुमाउने होइन हो कर्णजी, तर यसको यो बाधक को हो त्यसो भए भन्नुहोस् त, यो किन यसरी बन्धक बनेर बसेको, गोरु भनौँ न हलो अड्काएर गोरु चुट्ने काम कसले गरिरहेको छ मलाई भन्नुहोस् त कर्णजी? त्यो भन्दा पनि त्यो कहिले काहीँ यो कुरा नमिलेर भेगा नभएर लामो हुन जान्छ मलाई लाग्छ, अस्तिको मिटिङले एकदम राम्रो सन्देश दिएको छ, त एक हप्ताभित्र छानबिन गर्ने, 15 दिनभित्र उद्योगवाणीसँगले सुन निकाल्ने, त्यसपछि यो अन्यल त सजिहाल्छ, यसमा दुई मात्रै भयो भने पूर्व अध्यक्षहरूको बिचमा सहमति भएको हो त्यसो भए? अस्ति हाम्रो चारवटा पाँचवटै पूर्व अध्यक्ष बसेर त्यो फाइनल गरेको, त्यसमा अब अरूले धेरै टाउ दुखाउनु आवश्यक मलाई लाग्दैन। हस्, थ्याङ्क यू सो मच, यसको निकास चाहिन्छ है, अब कर्णजी अब चाँडोभन्दा चाँडो नयाँ कार्य समिति ल्याउनुपर्छ, हामी सबै एक भएर जानुपर्छ अगाडि। एकदम एकदम हस् हस्, थ्याङ्क यू सो मच, यहाँले समय दिनुभयो, थ्याङ्क यू सो मच, धन्यवाद। हस्, यतिखेर हामीसँग हुनुहुन्थ्यो कर्ण कुँवर हुनुहुन्थ्यो, बौनियाबाट मैले जोडेको थिएँ। भण्डारीजी, हजुर, उहाँको विचार तपाईँलाई कस्तो लाग्यो, खास गरी उहाँले जुन कुराहरू तर्कहरू राख्नुभयो यसमा तपाईँ सहमत हुनुहुन्छ कि विमति पनि छन्? नै अब हामी अस्ति उहाँले भनिहाल्नु भयो, पूर्व अध्यक्षलाई बोलाउनु भएको थियो जिल्ला प्रशासनमा सिडिओ साहबले, हजुर, हामी सबैजना गयौँ,
र पूर्व अध्यक्षलाई बोलाएर सबै समाधान निस्किन्छ भन्ने पनि होइन. तर अब पूर्व अध्यक्ष भनेको त्यो संस्था चलाएर त्यो संस्थाको गरिमा मर्म सबै बुझेर आएका मान्छे भावनाले सायद उहाँहरूले निकास निस्किन्छ. पूर्व अध्यक्ष पनि बिचमा के अरे विभिन्न आफ्नो फरक फरक मत राखिरहेको अवस्थामा एकमत कसरी ल्याउन सकिन्छ भन्ने पहल गर्नुभएको थियो. र त्यो सन्दर्भमा अब हामीले उहाँलाई सुन्यौँ अहिलेको कार्यसमितिले आर्थिक कारोबार गर्न पाउँछ कि पाउँदैन भन्दाखेरि त्यो हामीले त थाहा थियो. तैपनि हामीले फेरि पनि सुन्यौँ र सिडी साहबले अघि तपाईँले क्लिप पनि सायद सुनाउनु भयो होइन. र उहाँले के भन्नुभयो भने आर्थिक कारोबार गर्न मिल्दैन भनिसकेपछि अब महोत्सव पनि हाम्रो सुदूरपश्चिमको एउटा पर्वको रूपमा स्थापित भइसकेको एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाडै हो. र यसलाई पनि छिटो छरिटो गर्नु पऱ्यो र अब यसलाई छिटो छरिटो गर्ने वातावरण बनाउनलाई चाहिँ निर्वाचन एकदम छिटो छरिटो गरिदिनु पऱ्यो भनेर हामीले नै आग्रह गऱ्यौँ. र त्यसको लागि सबभन्दा पहिला छानबिन गर्ने कुरा थियो र त्यो छानबिन चाहिँ एक हप्ताको समय निकालेर छानबिन गर्न सकिन्छ भन्ने खालको एनालाइसिस भइसकेपछि र त्यो छानबिन गरेर तुरन्त चुनावको मिति घोषणा गर्ने र त्यसपछि यो महोत्सव गर्ने. महोत्सव एक महिना ढिलो हुनसक्छ तर महोत्सव चाहिँ कैलाली दिवाणीसँगै गर्नुपर्छ किनभने यो कैलाली दिवाणीसँग लिगेसी उसले स्थापना गरेको कुरा हो. यसको मर्म बढी उसलाई थाहा छ. यो महोत्सव भनेको हाँसो रमाइलो ठट्टा गर्ने ठाउँ मात्र होइन कि यो सुदूरपश्चिमका सम्भावनाहरू पस्किने यहाँका विभिन्न चाहिँ यो सबै जिल्लाका चाहिँ खानपान वेशभूषा संस्कृति यहाँका उत्पादनहरूलाई चाहिँ पस्केर यो एउटा सुदूरपश्चिम सुन्दर सुदूरपश्चिम एउटा चिनाउने अभियानमा आउनाले यो कल्याण मान्छेले नि गर्नुपर्छ र यो निर्वाचन पछि यो तुरुन्तै महोत्सव गर्नुपर्छ. चुनाव पहिले प्राथमिकतामा राख्नुपर्छ हामीले होइन त्यसो भए एकदम एकदम चुनाव पहिले प्राथमिकतामा राख्नु पर्यो. र अर्को कुरा 5,000 कति सदस्य कल्याण मान्छेले अन्तिम नावली प्रकाशन गर्दाखेरि अस्तिको त्यसमा त्योभित्र फर्जी छन् भनेर भनिएको थियो. अघि अब साथीहरूले यसलाई अतिरञ्जित गरेर 10,000 भनेर भनिराख्नु भएको थियो. त्यो 10,000 छैनन्. अन्तिम नावली प्रकाशन गर्दाखेरि 5,000 कति 5,000 समथिङ सदस्य कैलाली मानसिंहले के अरे अन्तिम नावली प्रकाशन गरेका थियो र त्योभित्र केही फर्जी छन् भन्ने हो. त्योभित्र पनि सबै फर्जी होइन. केही अघि कर्णजीले भन्नुभयो 200-500 फर्जी सदस्य होलान्. र हामी निर्वाचन गराउँदाखेरि पनि कागज चेक गर्छौँ, मतदाता परिचय पत्र दिन्छौँ, गर्छौँ. 5,000-10,000 मान्छेले एकै दिन भोट हाल्छन् भने त्यो 200-300 मान्छे त्योभित्रको जसले कर्चुक्ता के अरे टायर पनि लिएको छैन ती मान्छेहरूलाई हामीले एक हप्ता समय दिया हो. र जसले कर्चुक्तै लिएको छैन, कर्चुक्ता नभएका खालि स्थानीय निकाय वडामा मात्र दर्ता भएका ती नक्कली हुन् भन्ने हिसाबले जयराज्यहरूले मुद्दा हाल्नुभयो. र अहिले उहाँहरू अलिकति कन्फ्युज हुनुभयो जस्तो लाग्यो मलाई. यो 10,000 सदस्य छैनन्, 2,400-4,500 अब कति हुन सक्छ. कर्णजीले भनेको कुरामा चाहिँ भनौँ न धेरै कुराहरू सत्य छन् है, किनभने उहाँले भन्नुभयो धेरै अन्यल छैन, धेरै ठाउँमा दर्ता भएका होला नि, 2-4 होला नि तलमाथि परेको, यिनलाई चाहिँ सच्याउनलाई धेरै समय हो यो एक हप्ता भन्नुभएको छ. तर उहाँले 25 दिन चाहिन्छ भन्नुभयो नि, जयराजीले 25 दिन चाहिन्छ भन्नुभएको छ. अब यो नलागिकन उहाँले कसरी थाहा पाउनुभयो? मैले तपाईँलाई भन्दैछु नि यो 10,000 सदस्य भएकोले पनि एकै दिन भोट हाल्न सक्छ भने त्यहाँ पनि उसले आफ्नो परिचय पत्र ल्याउँछ, नावली चेक गरिन्छ, त्यसपछि तपाईँको त्यहाँ भिडाइन्छ, मतपत्र दिइन्छ, भोट हाल्छ. यो सबै प्रक्रिया गर्न 10,000 मान्छेले एकै दिन गर्न सक्छ होइन. र आफूसँग भएको परिचय पत्र ल्याएर म सक्कली हुँ भन्ने खालि त्यहाँ चेक गराउने र उहाँले चाहिँ के अरे त्यसलाई सर्टिफाई गराएर लैजाने कुराहरू आफूले एक एकवटा चाहिँ आफ्नो फर्मको 1-2-4 कति हुन सक्छन् जेन्युन व्यवसायहरूले त्यो ल्याएर भेरिफाई गर्ने कुरा हो. मलाई लाग्छ त्यो भेरिफाई गर्ने कुरा चाहिँ 7 दिनको समय इनफ हुन्छ. यदि 7 दिनमा सकिएन भने त्यसलाई 2-4 दिन थपेर फेरि त्यसलाई चाहिँ सटडाउन गर्नुपर्छ. एउटा कुरा मलाई भन्नु न, जस्तो अहिले कर्णजीले भन्नुभयो नि हामी पूर्व अध्यक्षहरू एक ठाउँमा आयौँ, यो राम्रो सङ्केत है, म पनि खुसी भएको छु तपाईँहरूलाई एक ठाउँमा देखेर. अब एउटा कुरा उहाँले यति राम्रो कुरा गर्नुभयो कर्णजीले, जस्तो तपाईँ पनि सहमत हुनुहोला, हामी एक ठाउँमा आइसकेका छौँ, यसलाई निकास दिनुपर्छ. हामीले गर्ने काममा 2-4 टाउको दुखाउनु आवश्यक छैन भने उहाँले यसो व्यङ्ग्य रूपमा हान्नुभयो नि. तपाईँले यसलाई कसरी हेर्नुभयो? यसमा के छ भने राजी, हामी सबै जो पूर्व छौँ र सदस्य संस्थाका जेन्युन सदस्यहरू जो हुनुहुन्छ त्यो जहिले पनि संस्थाको हितमा हुनुपर्छ. र हामीले संस्थाको हितलाई मध्यनजर गरेर र सुदूरपश्चिमको एउटा चाहिँ विकासको अगुवाई गरिरहेको जुन संस्था छ त्यसलाई मान्छन् त्यसको बिचमा केही गति अवरुद्ध भएको कारणले गर्दाखेरि सबैमा निराशा जुन भएको थियो त्यो निराशालाई आशामा परिवर्तन गरौँ. र हिजो जुन एउटा नागरिक समाजको एउटा प्लेटफर्मको रूपमा, नागरिक समाजको एउटा सार्वजनिक थलोको रूपमा त्यो यतिसम्म कि तपाईँको राजनीतिक कतिपय कुराहरूमा मुद्दामा विभाजन भयो भने पनि कल्याण मानसिंहले मिलाउने काम गर्थ्यो. जस्तै डुडियाडी घटना तपाईँले सुन्नुभएको थियो, यो सबैको आशाको एउटा केन्द्र भएको थियो. त्यो आशाको केन्द्र फेरि पनि बन्न सकोस् र यसमा सबैका आग्रह पूर्वाग्रह शान्तिको कुराहरू कहिलेकाहीँ कम्युनिकेसन ग्यापका कुराहरू पनि हुन्छन् त्यसलाई आपसी संवाद गरेर त्यसलाई समाधान गरेर त्यो अगाडि बढौँ भनेर संस्थाको हितमा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले यो निर्वाचन होस् र तुरुन्तै
चाहिँ सुदूरपश्चिम महोत्सव होस् भन्ने चाहनु स्वाभाविक हो। अब दिनेशजी, जस्तो यसको यो निकास निकाल्ने कुरामा किन जयराजजीले बढी यसलाई चाहिँ बढी इस्यु बनाइरहनु भयो होला, किन उहाँलाई यति धेरै तनाव लिनु पर्या होला, के इन्ट्रेस्ट देख्नुहुन्छ यहाँले जयराजजीको? नै नै उहाँले अब प्राविधिक कुरा नबुझेर पनि हुनसक्छ। अब महोत्सव त गर्ने भन्नुभयो, ठिक हो, महोत्सव हुनुपर्छ, तर महोत्सव कसले गर्ने त? अहिले कलेक्टरसँगमा मुद्दा परेको बेलामा उहाँहरूले त झन् सिडिओको नाममा पनि मुद्दा हाल्नु भएको छ र हालिसकेपछि अब यो आर्थिक कारोबार उहाँहरूले गर्न पाउनुहुन्न। आर्थिक कारोबार नगरिकन महोत्सव हुँदैन। महोत्सव गर्नको लागि त्यसैले फ्रेस म्यान्डेट लिएर एउटा कार्यक्रम त्यहाँ आओस् र बरु अलिकति दुई चार दिन एक महिना ढिलो हुन्छ भने पनि ढिलो होस्, तर महोत्सव चाहिँ कलेक्टरसँगले नै गरोस्। होइन, म त फागुनमा भए पनि महोत्सव चाहिँ लाग्नुपर्छ है दिनेशजी। महोत्सव लाग्नु पऱ्यो भने कसले लाउने? महोत्सव त अरूले त गर्न पाउँदैन नवराजी। अरूले गरे भने एउटा कुरा के हुन्छ भने त्यहाँ धेरै कुराहरू हुन्छन्, भोलि कहिले उद्वाणीसँगले गर्न पाउने कि नपाइने, फेरि वैधानिक कुराहरू आउलान् होइन, भोलिका दिनमा त्यसलाई चाहिँ ऊ गर्नुपर्छ। तर दुई महिना पछाडि भए पनि, माघको अन्त्यतिर भए पनि भनौँ न, हामीले महोत्सव चाहिँ गर्ने, तर नयाँ कार्य समिति आएपछि मात्रै टिका लाउने, त्यसलाई चाहिँ फेरि बनाउने उसले गर्छ। एक्ज्याक्टली, उसले गर्नुपर्छ। र यो महोत्सव कैलाली मानसिंहले नै गर्नुपर्छ, उसैले गरिरहेको मैले भने अघि नै लिगेसी। यसमा लाखौँ करोडौँ रुपियाँ चाहिँ कैलाली मानसिंहले सुरकारीमा खर्च पनि गरेको छ र यो यसको गरिमा पनि कैलाली मानसिंहले बुझेको छ। मैले अघि तपाईँलाई भने सुदूरपश्चिमको खानपान वेशभूषा, यो सुन्दर सुदूरपश्चिम हो भन्ने कुरा इस्टाब्लिस गर्नमा यो महोत्सवले पनि ठुलो योगदान पुर्याएको हुनाले यो महोत्सव चाहिँ कैलाली मानसिंहले नै लगाइरहेको र उसैले लाउनुपर्छ। र अब यो लाउँदाखेरि उसले लाउने वातावरण त हुनु पऱ्यो। अहिले आर्थिक कारोबार गर्न नपाउने भइसक्यो, आर्थिक कारोबार गर्न हुने गरेर चाहिँ लाउनु पऱ्यो। होइन, धेरै एक्सर्साइजहरू हुँदैछन्, जस्तो एउटा कुरा नि दिनेशजी अन्त्यमा छु म, कस्तो भने यो पछिल्लो समय धेरै एक्सर्साइजहरू हुन थालेका छन्। कुनै पनि हालतमा चाहिँ महोत्सव गर्नुपर्छ, कुनै सङ्घ संस्थाको भनौँ न पम्पलेट लिएर भए पनि, या भनौँ त्यो भनौँ न एउटा कागजै लिएर भए पनि, भनौँ न त्यसको लेटर प्याडै भए पनि युज गर्नुपर्छ भन्ने समयको एक्सर्साइज हुन थाले छ। आम जनतालाई यहाँले के भन्नुहुन्छ, यस वर्ष महोत्सव समयमै नभए पनि यहाँको म्यासेज के हुन्छ जनतालाई? यो महोत्सव हुन्छ अहिले, यो मङ्सिर 22 गते भइदिए धेरै राम्रो हुन्थ्यो, हुन सकेन, त्यसमा अब हामी सबै दुखी छौँ। र यो महोत्सव हुन्छ र यो छिटोभन्दा छिटो यसको लागि सबैले निर्वाचन छिटो गराउनको लागि सदस्य छानबिनमा सबैले सहयोग गरौँ, आफू जेन्युन के अरे व्यवसाय भएको प्रमाण पेस गरौँ र यसमा सहयोग गर्ने निकाय, जिल्ला प्रशासन कार्यालय अनि आन्तरिक राष्ट्र कार्यालय पनि हामी उहाँहरूको पनि सहयोगको उहाँहरूसँग पनि आशा गर्छौँ। र यो महोत्सव हुन्छ, यहाँहरूले धेरै निराश नभए हुन्छ भने मङ्सिरभित्रै चुनाव हुन्छ होइन, त्यसो भए दिनेशजी मङ्सिरभित्रै चुनाव हामीले सम्पन्न गर्नुपर्छ होइन, त्यसो भए छिटोभन्दा छिटो गर्नु पऱ्यो। अब यसो छिटो गर्ने क्रममा सबै प्रक्रिया मिचेर पनि गर्नु भएन नवराजी होइन, तर जेन्युनली जति समय हामी छिटो छरिटो गर्दा गर्दै केही समय लिन्छ होइन, कहिले काहीँ हामीले फास्ट ट्र्याक पनि युज गर्नुपर्छ क्या दिनेशजी निकास निकाल्नु। मैले अघि नै तपाईँलाई भनिसकेँ, 10,000 सदस्य भएकोले पनि एकै दिन भोट हाल्ने हो भने आफू वैधानिक भएको प्रमाण आफूले पेस गर्ने कुरा हो र यसमा सबै अवैधानिक छैनन्, केही मान्छेहरूले चाहिँ प्यान भ्याड लिएनन्, घरेलुमा दर्ता भएनन् भनेर हामीले जयराजजीहरूले उहाँहरूले इस्यु उठाउनु भएको थियो, त्यो जेन्युन इस्यु थियो। त्यसमा केही मान्छेहरू त्यस्ता छन्, कर्णगिरी 200 भन्नुभयो, 500 नै होला नि, 1,000 होला नि, ल 1,000 मान्छेलाई सम्भव भएन भने 2-3 दिन थप्नु पर्ला, त्यो सम्भव छ, सबैजना फर्जी छैनन्। हेर्नुहोस्, यो 10,000 भनेर चाहिँ भनेको पनि सुनियो त 5,000 के अरे कति सदस्य कैलाली मानसिंह अन्तिम नावली प्रकाशनमा थिए, त्योभित्र फर्जी छन् भने हो, त्योभन्दा बाहिर फर्जी भने पनि होइन र त्यो कारणले त्योभित्र 2,400-2,500 जति छन् त्यो उहाँहरूले चाहिँ 7 दिनभित्र कोही आउन चाहनुहुन्छ भने आउनुहुन्छ, उहाँहरू फर्जी नै बनाएको त उहाँहरू आउनै हुन्न नि। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच दिनेशजी, थ्याङ्क यू सो मच, यहाँले बडो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। हामी कैलाली उद्वाणी सङ्घको पछिल्लो समय जुन चाहिँ चुनाव र महोत्सवको बिचको टक्राव परेको थियो र केही वास्तविक व्यापारी विषयलाई लिएर जसरी उहाँहरूले हिजो पत्रकार सम्मेलन गर्नुभयो, वास्तवमै महोत्सव भन्ने कुरा त्यति धेरै महत्त्व राख्दैन तर गौण विषय पनि हो र सँगै चाहिँ चुनावको विषयलाई लिएर बढी यतिखेर बढी सबैले सेन्सिटिभ हुनुपर्छ र आर्थिक कारोबार गर्ने वर्तमान कार्य समितिलाई कुनै पनि हैसियत नभएका कारणले नयाँ कार्य समितिकै काँधमा राखेर या भनौँ नयाँ कार्य समितिलाई ह्यान्डओभर गरेर चाहिँ महोत्सव गर्नुपर्छ भन्ने पक्षमा धेरै जनमत देखिएको छ। तसर्थ एक हप्ताभित्र सबै व्यापारीले म आग्रह गर्न चाहन्छु तपाईँहरूले गर्नुपर्ने प्रक्रियाहरू पुरा गर्नुहोस् र चाँडोभन्दा चाँडो चाहिँ यसको निकास निकालेर नयाँ निर्वाचनको प्रक्रियामा जानुपर्छ र कैलाली उद्वाणीसँगले गर्ने महोत्सवलाई चाहिँ चाँडोभन्दा चाँडो धेरै ढिला भयो भने फागुनको पहिलो साताभित्रै चाहिँ सुरु गर्नुपर्छ भन्ने जनमत पनि तयार हुँदैछ। यस विषयमा रहेर पनि हामीले चर्चा परिचर्चा र बहस गऱ्यौँ। आजको यो तातो बस यहाँहरूले सबैले सुनिदिनु भयो, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिँदै आजलाई यो विशेष अङ्कबाट म पनि बिदा माग्छु। हवस् त, नमस्कार।